सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका सांसदहरूले पार्टी एकतालाई सुदृढ पार्न दबाब दिने भन्दै हस्ताक्षर गरेका छन्। संघीय संसदमा प्रतिनिधित्व गर्ने नेकपाका 61 जना सांसदहरूले पार्टी विभाजनलाई रोक्न र एकतालाई सुदृढ पार्न नेतृत्वलाई भनेका हुन्। आइतबार दिउँसो पत्रकार सम्मेलन गर्दै उनीहरूले शीर्ष नेताहरूलाई पार्टीको महाधिवेशनको तयारीमा जुट्न र COVID-19 रोकथाममा लाग्न आग्रह समेत गरेका थिए। अहिले पार्टीमा देखिएको अन्तर्विरोधले अन्यल बढेको छ भने पार्टी विग्रहमा जाने खतरा बढेको छ। हस्ताक्षरकर्ताहरूका तर्फबाट बोल्दै सांसद सुरेश कुमार राईले भने शीर्ष तहमा देखिएको अन्तर्विरोधलाई सहयोग गर्न सकिन्न, हामी एकताको महाधिवेशनसम्म सामूहिक पहलमा एकबद्धता रहन्छौं। अध्यक्ष केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका सांसदहरूले पार्टी एकता सुदृढ पार्ने कुरामा हस्ताक्षर गरेका थिए। कार्यक्रमको सुरुमै बोल्दै सांसद रामकुमारी झाँक्रीले अहिले शीर्ष नेताहरूका गतिविधि हेर्दा नयाँ पुस्ताले सुदृढ पार्टी नपाउने शंका बढेको बताइन्। अहिले नेताहरूको जस्तो गतिविधि गरिरहनु भएको छ त्यसले उहाँहरू हामीलाई सुदृढ पार्टी दिनुहुन्छ कि खरानी मात्र बुझाउनुहुन्छ भन्नेमा शंका छ, सांसद झाँक्री भन्छिन्। पहिलोपल्ट हामीले प्राप्त गरेको त्यो बहुमतलाई हामीले कतै टिकाउन नसक्ने हो कि, कतै फेरि पनि यसमाथि प्रश्न उठ्ने हो कि, र नेपाली जनताको त्यो भावनामाथि कुठाराघात हुने हो कि भन्ने अहिले प्रश्न उठिरहेका बेला अनेक खालका पत्रकार भेटघाटहरूका पनि हामीले कुरा सुन्यौँ। हामी निर्वाचित सांसदहरू यस्तो बेलामा किन चुप लागेर बस्ने भनेर हामीले यो अभियान प्रारम्भ गरेका छौँ। र यो अभियान अन्तर्गत उस्तै पर्यो भने हामी पार्टी कार्यालयमा धर्ना, त्यसपछि नेताहरूका निवासहरूमा धर्नादेखि नेताहरूसँगका विभिन्न प्रकारका भेटघाटहरू पनि हामी तीव्र रूपमा अघि बढाउने पनि म यो अभियानको तर्फबाट जानकारी गराउन पनि चाहन्छु। एकातिर बर्खाको कारणले बाढी पहिरो आइरहेको छ, थुप्रै जनधनको क्षति भइरहेको छ, त्यतातिर हामीले उद्धार र राहतमा पनि खट्नुपर्ने अवस्था छ भने COVID-19 उत्सर्जन गरेको बहुआयामिक जुन सङ्कट छ त्यो सङ्कटलाई हामीले समाधान गर्नु पनि छ। त्यसकारण यस्तो बेलामा चाहिँ हामीले विदेशबाट आएका ठुलो सङ्ख्यामा रोजगारी गुमाएर फर्केका नेपालीहरूलाई रोजगारी दिनुपर्ने अवस्था छ। आर्थिक रूपमा देश एउटा टाटपल्टिने अवस्थामा बुझ्दै गएको अवस्था छ। त्यस्तो अवस्थामा चाहिँ हामी नेताहरूको एक किसिमको सत्ताको झगडा, पदको झगडा वास्तवमा देख्दाखेरि त्यति सुहाउँदिलो विषय बनिरहेको छैन। तपाईँहरूले बनाएको पार्टीको विरासतमा हामी पछिल्लो पुस्ता पनि लाग्यौँ, तर तपाईँहरूले हामीलाई कस्तो पार्टी हस्तान्तरण गर्दै हुनुहुन्छ आज यो प्रश्न हामीले तपाईँ नेताहरूमाथि उठाउँदैछौँ। 4 जना नेताहरू मूलत अहिलेको हिसाबले 3 जना नेताहरू तपाईँहरूले जे गतिविधि गर्नु भएको छ तपाईँहरूले हामीलाई सही ठिक विचारधाराको धारात्मक हिसाबले ठिक बाटो हिँड्दै गरेको, वैचारिक हिसाबले ठिक बाटो हिँड्दै गरेको, संगठनात्मक हिसाबले सुदृढ कम्युनिस्ट पार्टी हाम्रो पुस्तालाई हस्तान्तर गर्दै हुनुहुन्छ या आफ्नै आफ्नै पुस्तामा गर्जन गरेर चुटचाड गरेर खेलमेल गरेर यसलाई फुटाएर अथवा यसलाई ध्वंस गरेर यसलाई हामीलाई खरानी मात्रै बुझाउँदै हुनुहुन्छ? यो एउटा जबरजस्त प्रश्न हो र त्यसैभरिका हामी सदस्यहरूको प्रश्न हो कि आज नेतृत्वले मूल प्रश्न यही हो तपाईँहरूलाई, तपाईँहरूले हामीलाई कस्तो पार्टी हस्तान्तरण गर्दै हुनुहुन्छ आज हाम्रो नेतृत्व तपाईँले गर्दै गर्दा?